क्रोसियाले त ग्रिन लाइट पाइसक्यो। के हो त त्यो ग्रिन लाइट भनेको? रोमानिया र बुल्गेरिया के भयो त हालत? इलेक्सन हिजो थियो है, हिजो कन्फर्म भइसक्यो। बाँकी भिडियो चाहिँ म तपाईँलाई जिम जाँदैछु बाटोमा हिँड्दा नै बताउँछु, मसँग टाइम छैन, ध्यान दिएर सुन्नु होला। क्रोसियामा हुनेहरू कतै पनि नचल्नु है, जहाँ हुनुहुन्छ त्यहीँ बसिरहनुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्, त्यसपछि मात्रै चल्नु होला है। हेरिहाल्नुहोस् त्यहाँ गएर ग्रिन लाइट के हो भनेर, साह्रै खुसीको कुरा छ तपाईँहरूको लागि। छाती बक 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 भइसक्यो, कहिले हुन्छ ग्रिन लाइट बल्छ, कहिले ग्रिन लाइट बल्छ भनेर तपाईँहरूको बारम्बार क्वेसन थियो, त्यो चाहिँ आज म तपाईँहरूलाई पुरा गरिदिन्छु। अब बाटोमा भेटौँ। Congratulations, Croatia and all Croatian citizens. You deserve to be full part of Schengen, and now you have the decision. You are more than welcome. मलाई त क्रोएसियामा पार्टी खानु बोलाएर रहेछ केटाहरूले। ए आउनुहोस् है तपाईँहरू, छिटो आउनुहोस्, घाम झुल्किसक्यो। क्रोएसिया त नि 2023 जनवरीदेखि चेन्जेनमा काव्य छ, नेपालीहरू खुसियालीमा मलाई पार्टी खानु बोलाउँदैछु। मलाई भेट्नुको लागि चाहिँ तलको यो युट्युबको च्यानल गएर क्लिक गर्नु होला, त्यहाँ पुरा भिडियो हेर्नुहुन्छ, अनि सँगै पार्टी खाउँला है। बाई बाई। वेलकम टु माई च्यानल, न्यु डे न्यु भिडियो। म फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ सधैँको भन्दा अति नै हर्ष उल्लासका साथ म मेरो च्यानलमा उपस्थित भइसकेको छु, र तपाईँहरूले धेरै नै क्वेसन गर्नुहुन्थ्यो है, त्यो क्वेसनलाई उठाएर आज खुसियालीको साथ तपाईँहरूले सेयर गर्नको लागि आइसकेँ। र मेरो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने, यस्तै भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, पर्तिर गएर बेल आइकन पनि दबाउनु नभुल्नु होला। आज विशेष गरेर मैले सेयर गर्न आएको चाहिँ के हो भन्दाखेरि, तपाईँले थम्बनेल हेरेर पनि थपाइसक्नु भयो होला, क्रोसिया चाहिँ 2023 जनवरीबाट चाहिँ चेन्जेनमा गाभिनको लागि चाहिँ प्रुभ भएको छ है, र ग्रिन लाइट चाहिँ बालिसक्यो। हिजो भएको भोटिङको आधारमा क्रोसिया चाहिँ चेन्जेन कन्ट्री हुने भएको छ है। क्रोसिया धेरै अगाडिदेखि चेन्जेनमा गाभिनको लागि धेरै नै कोसिस गरिरहेको थियो, धेरै नै त्रुटिहरू थियो, त्यो त्रुटिहरूलाई सुधारेर गइसकेपछि अहिले चाहिँ क्रोसिया चाहिँ बक्कैदा जनवरीदेखि चाहिँ चेन्जेनमा गाभियो है। जो क्रोसियामा रहनुभएको थियो, जस्तो ठाउँमा हुनुहुन्थ्यो, जे गर्दै हुन्छ त्यही गर्दै गर्नु होला। अब चेन्जेनमा गाभिसकेपछि सबै जति पनि युरोपियन चेन्जेन कन्ट्रीको रुल्सहरू हुन्छ त्यो फलो गराउने छ तपाईँहरूलाई। बिस्तारै केही महिनापछि तपाईँहरूलाई लिगली रूपमा पोर्चुगल पनि आउन सक्नुहुन्छ, चेन्जेन कन्ट्रीमा विदाउट भिजा जान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है। एकदमै राम्रो। क्रोसिया आउनको लागि धेरै मान्छेले दुःख कष्ट गरेको थियो, र पोर्चुगल लुकी छिपी धेरै भागेर आउनु पर्थ्यो है, इलिगली रूपमा धेरै नै सङ्घर्ष गरेर, र धेरै नै चाहिँ नै आफ्नो लाइफ चाहिँ रिस्कमा राखेर हिँड्नुपर्ने हुन्थ्यो। त्यो दिन तपाईँहरूको गयो, त्यतै बस्नु होला, चेन्जेन कन्ट्री भइसक्यो, त्यहाँ केही मात्रामा तपाईँहरूले फेसिलिटी हुन्छ है। अनि तपाईँहरूको अर्को क्वेसन पनि होला, यो रोमानिया र बुल्गेरियाको के भयो भन्नुहुन्छ होला है। त्यो पनि यो इलेक्सनमा चाहिँ, हिजो भएको इलेक्सनमा चाहिँ भोट पुगेन उनीहरूलाई, जहाँसम्म लाग्छ अहिले रोमानिया र बुल्गेरियालाई चाहिँ के भयो भने, यो अस्ट्रियाको कन्ट्रीले चाहिँ विरोध गरेको कारणले गर्दाखेरि चेन्जेनमा गाभिएन। अस्ट्रियाले किन दिएन त रोमानिया र बुल्गेरियालाई चाहिँ चेन्जेन हुनको लागि, किन विरोध गरिराख्यो भन्दाखेरि, एक वर्षको 2022 तुलनामा हेर्दाखेरि बोर्डर क्रस गर्नेहरू चाहिँ, इलिगल्ली हिँड्नेहरू चाहिँ त्यो एरियाबाट धेरै हिँडेको हुनाले गर्दाखेरि धेरै नै सुरक्षाको कारणले गर्दाखेरि, असुरक्षित देखिएको कारणले गर्दाखेरि रोमानिया र बुल्गेरियालाई चाहिँ भोटिङ पुगेन र सहमति जनाएन र क्यान्सिल भएको छ। त्यही पनि फेरि रोमानियाको सरकारले चाहिँ फेरि रिएप्लाई गर्ने भनेर भनेको छ, सम्भवतः
2024 मा रोमानिया र बुल्गेरिया पनि हुन सक्ने सम्भावना छ त्यो तपाईहरुले वेट गर्नु होला पर्खिनु होला नतालिनु होला क्रोएसिया चेन्जेन कन्डिसनमा भयो भन्दै रोमानिया बुल्गेरियाका साथीहरु चाहिँ फेरि क्रोएसियातिर भाग्ने चाहिँ कोसिस नगर्नु होला डबल तिर्वर खर्च नगर्नु होला केही समय वेट गर्नुस् तपाईहरुको पनि दिन आउँछ है रोमानिया र बुल्गेरिया पनि 2007 देखि चाहिँ चेन्जेन कन्डिसनमा गाबिनको लागि धेरै नै प्रयास गरिरहेको थियो र धेरै नै त्यहाँको जति पनि हुने त्रुटिहरू त्यसलाई सुधार गरेर आएको थियो र यो समय पनि यो पार्लिमेन्टले त भनेको छ तिमीहरू योग्य छौ तिमीहरू पनि चेन्जेनमा गाबिन सक्छौ भनेर अनाउन्स गरेको छ तर यो विरोधको कारणले गर्दाखेरि अस्ट्रियाको विरोधको कारणले गर्दाखेरि चेन्जेन हुन सकिएन त्यही हो अब क्रोएसियामा जो जो हुनुहुन्छ पोर्चुगल नआउनु होला है उतै बस्नु होला चेन्जेन भइसक्यो तपाईँहरूले त्यहाँको कार्ड पाउनु भएको छ भने तपाईँहरूको कार्ड पनि चेन्जेनमा चाहिँ फेरि घुम्नु मिल्ने टाइपको बनाउन सक्छ त्यही भएर त्यतै बस्नु होला बरु कार्ड बनाएर इन्जोय गर्नु होला फ्यामिली तान्नु होला मस्त कमाउनु होला यहाँभन्दा राम्रो कमाइ छ पोर्चुगलभन्दा है त्यहाँको अब टिआरसीको कार्डको र पासपोर्ट एप्लाईको चाहिँ रुल्सहरू के कसो आउँछ त्यो मलाई थाहा भएन सम्भवतः राम्रै हुन्छ त्यतै बस्नु होला इन्जोय गर्नु होला र तपाईँहरूलाई चेन्जेन कन्ट्री कहिले हुन्छ भने कौतल लागिरहेको थियो चेन्जेन भयो इन्जोय गर्नु होला है यही नै हो मैले नयाँ नयाँ जानकारीहरू दिइरहन्छु तपाईँहरूलाई मेरो जानकारीहरू मनपर्छ भने चाहिँ नि सब्सक्राइब गरिहाल्नुहोस् र त कमेन्ट बक्समा तल गएर कमेन्ट पनि गर्नुहोस् तपाईँलाई केही क्वेसनहरू कन्फ्युज भएको छ भने मलाई लेख्नु सक्नुहुन्छ र मलाई इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ मेरो इन्स्टाग्रामको नाम छ बलराम राई त्यहाँ गएर इन्जोय गर्नु होला फलो गर्नु होला है त हजुरहरू क्रोएसियामा जो जो रहनुभएको छ तपाईँहरूलाई अन्तिममा चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु है कङ्ग्रेचुलेसन तपाईँहरूलाई है साह्रै नै खुसीको खबर भयो अब नेपालबाट भिजा लाग्दैन क्रोएसियाको लागि जति पनि पोर्चुगल आउने इटली आउने फ्रान्स आउने है जर्मन आउने जस्तै टाइट भइदिन्छ नउडाउने होइन यो हाम्रो ब्रोकरहरूले एजेन्सीहरूले उडाउने त कोसिस गर्छ उड्नु त उड्नुहुन्छ तर सजिलो छैन अब मोटो रकम लाग्छ त्यही 6-7 लाखले हुँदैन अब त्यही 15-20 लाख हान्छ त्यही हो गाह्रो त्यति बनायो क्रोएसिया छिराउनु धेरै सस्तो पर्थ्यो इजी तरिकाले चाँडै भिजा लाग्थ्यो भने अब चेन्जेन कन्ट्री भइसकेपछि पहिला चेन्जेन कन्ट्री 26 थियो अब एक थपेर 27 भएको छ है चाहिने छोराछोरी धेरै भइसक्यो 27 भइसक्यो एउटा आमाले जन्माएको छोराछोरी 27 भयो 26 थियो 27 भयो त्यही नै हो खुसीको खबर ल यति भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ नै इन्ड गर्छु अर्को भिडियोमा भेट्न बाचा गर्दै अहिलेलाई छुट्या हस्त बाय बाय हजुरहरू क्रोएसियामा जो जो रहनुभएको छ तपाईँहरूलाई अन्तिममा चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु है कङ्ग्रेचुलेसन तपाईँहरूलाई है साह्रै नै खुसीको खबर भयो अब नेपालबाट भिजा लाग्दैन क्रोएसियाको लागि जति पनि पोर्चुगल आउने इटली आउने फ्रान्स आउने है जर्मन आउने जस्तै टाइट भइदिन्छ नउडाउने होइन यो हाम्रो ब्रोकरहरूले एजेन्सीहरूले उडाउने त कोसिस गर्छ उड्नु त उड्नुहुन्छ तर सजिलो छैन अब मोटो रकम लाग्छ त्यही 6-7 लाखले हुँदैन अब त्यही 15-20 लाख हान्छ त्यही हो गाह्रो त्यति बनायो क्रोएसिया छिराउनु धेरै सस्तो पर्थ्यो इजी तरिकाले चाँडै भिजा लाग्थ्यो भने अब चेन्जेन कन्ट्री भइसकेपछि पहिला चेन्जेन कन्ट्री 26 थियो अब एक थपेर 27 भएको छ है चाहिने छोराछोरी धेरै भइसक्यो 27 भइसक्यो एउटा आमाले जन्माएको छोराछोरी 27 भयो 26 थियो 27 भयो त्यही नै हो खुसीको खबर ल यति भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ नै इन्ड गर्छु अर्को भिडियोमा भेट्न बाचा गर्दै अहिलेलाई छुट्या हस्त बाय बाय